टेक न्यूज सबैभन्दा सुरुमा पाउनको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नको लागि रातो बटनमा थिच्नु होला। त्यस्तै टेक न्यूज आफ्नो इमेलमा नोटिफिकेसन पाउनको लागि बेल आइकन थिच्न नभुल्नु होला। नेपाली सोलुसन वेब डेभलपमेन्ट सिरिजको थर्ड भिडियोमा तपाईँलाई स्वागत छ। र यो भिडियोमा चाहिँ हामी वर्डप्रेसको बेसिक कुराहरू सिक्छौँ, जस्तो होम भनेको के हो, अपडेट्समा के हुन्छ, पोस्टमा के हुन्छ, मिडियामा जसरी यसरी के हुन्छ र सेटिङहरू हामी थोरै कस्टमाइज गर्नेछौँ। र अगाडिको भिडियोमा चाहिँ हामीले वर्डप्रेस इन्स्टल गर्नु र डेटाबेस कन्फिगर गर्न सिकेका थियौँ। र अब यो भिडियोमा चाहिँ हामी वर्डप्रेसको केही बेसिक कुराहरू सिक्न जाँदैछौँ। र वर्डप्रेस तपाईँले लगइन गरिसक्नुभएपछि सुरुमा देखाउने ड्यासबोर्डमा चाहिँ यस्तो देखाउने गर्छ वर्डप्रेसले। यसमा चाहिँ वर्डप्रेस जस्तो केही बेसिक फर्स्ट ब्लग बनाउनु छ भने पोस्टहरू हाल्नको लागि भयो, अब के हाम्रो यहाँ पोस्ट कतिवटा छ, पेजेसहरू कतिवटा छ, हाम्रो वर्डप्रेसमा कति कमेन्ट आएको छ, त्यस्तो कुराहरू हेर्न सक्छौँ। जस्तो अब हामीले यहीँबाट डाइरेक्ट कुनै क्विक पोस्टहरू पछिको लागि यहाँबाट हामी डाइरेक्ट लेखेर सेभ गर्न सक्छौँ ड्राफ्ट भनेर। र एक्टिभिटीमा चाहिँ हाम्रो साइटमा के के हुँदैछ, जस्तो यो कमेन्ट आएको छ, त्यस्तो कमेन्टहरू के के आयो भने हामी यहाँबाट हेर्न सक्छौँ। यो चाहिँ वर्डप्रेसको इभेन्टहरू, वर्डप्रेसले इभेन्टहरू के गरिरहेछ, के अपडेटहरू आएको छ नयाँहरू, वर्डप्रेसमा के चेन्जेसहरू भएको छ, त्यो चाहिँ हामी यहाँबाट हेर्न सक्छौँ। जस्तो तपाईँलाई यो धेरै विजेटहरू मन पर्दैन भने चाहिँ तपाईँ चेन्ज गर्नको लागि यहाँ स्क्रिन अप्सन्समा गएर यिनीहरूलाई अनटिक गरेर हटाउन सक्नुहुन्छ। जस्तो मलाई एट अ ग्लान्स चाहियो छैन भने चाहिँ म यसलाई अनटिक गर्छु, त्यो हट्यो। र एक्टिभिटी चाहिएको छैन भने एक्टिभिटी पनि हट्यो। अब जस्तो मलाई वर्डप्रेस इभेन्ट्स चाहिएको छैन भने वर्डप्रेस इभेन्ट्स पनि म यसरी हटाउन सक्छु। र अब फेरि यसलाई माथि यसरी नचाहिने विजेटहरू चाहिँ म यसरी हटाउन सक्छु। र अब हामी अपडेट्समा जाँदैछौँ। अपडेट्स भनेको चाहिँ हाम्रो वर्डप्रेस भर्जन यदि हामीले अपडेट गर्नु छ भने चाहिँ यहाँबाट हामी डाइरेक्ट अपडेट गर्न सक्छौँ। कुनै नयाँ भर्जनहरू वर्डप्रेसको आयो भने त्यसमा सेक्युरिटी प्याचेसहरू हुन्छ, त्यही भएर तपाईँले आफ्नो साइट चाहिँ रेगुलरली अपडेट गरिराख्नुपर्ने हुन्छ। र थर्डमा हामी पोस्टमा जाँदैछौँ। पोस्ट भनेको चाहिँ न्युज पोर्टलको हिसाबमा ब्लग आर्टिकलहरू जस्तै हो। यसमा चाहिँ पेजेस जस्तो पोस्टहरू स्ट्याटिक भइराख्दैन, पोस्टहरू चाहिँ रेगुलरली चेन्ज हुने डेटाहरू हो। यो चाहिँ जहिले साइटको जस्तो नयाँ नयाँ स्टोरीहरू भयो त्यस्तो चाहिँ हामी पोस्टमा लेख्छौँ। जस्तो यसमा पोस्टभित्र पनि अब हामीले नयाँ पोस्टहरू एड गर्नु छ भने चाहिँ एड न्युमा गयो, एड न्युमा गएर चाहिँ म अब यहाँ एउटा पोस्टको टाइटल लेख्छु। हेलो वर्ल्ड, ओके, अब मेरो पोस्टमा यसरी पब्लिस गरेँ भने मेरो यो पोस्ट पब्लिक भइसकेको छ। अब मैले यो पोस्ट हेर्नु छ भने चाहिँ यसमा क्लिक गरेर यहाँ हेर्न सक्छु। ओके, यहाँ मेरो पोस्ट भइसकेको छ। पब्लिस कसले गर भन्दा रुटले डेट कतिमा गर, अब यहाँ कमेन्ट लेख्दा पनि हुन्छ अरूले, यसरी हाम्रो पोस्टहरू हेर्न सक्छन्। सेकेन्डमा चाहिँ क्याटेगोरीहरू, जस्तो यसमा क्याटेगोरीहरूमा चाहिँ यो पोस्ट कुन क्याटेगोरीमा पर्छ भन्ने हो। जस्तो यसमा म एउटा क्याटेगोरीको नाम लेख्छु न्युज। स्लग भनेको चाहिँ हाम्रो वेबसाइट त्यो सर्च इन्जिनहरूले हाम्रो वेबसाइट क्रल गर्दाखेरि भेट्ने मेटा ट्यागहरू, जस्तो न्युज छ भने हाम्रो जस्तो न्युज भएको क्याटेगोरीमा हाम्रो सर्च इन्जिनहरूले चाहिँ यो स्लग भन्नेबाट थाहा पाउने हो। न्युज लेखेँ न्युजमा पनि, जस्तो मैले नेममा चाहिँ न्युज अथवा कुनै समाचार लेख्दा पनि हुन्थ्यो। समाचार नेमले चाहिँ हाम्रो त्यति साह्रो डिफ्रेन्स पार्दैन, स्लगले चाहिँ हाम्रो सर्च इन्जिनहरूको लागि अप्टिमाइज गर्नको लागि चाहिँ हामी स्लगमा डिपेन्ड गर्छौँ। अहिलेको लागि यो न्युजै होस्।
प्यारेन्ट क्याटेगोरी प्यारेन्ट क्याटेगोरी हाम्रो कुनै छैन न्युजको, त्यही भएर हामी यसलाई यतिकै छोडिदिन्छौँ। डिस्क्रिप्सनमा हामी केही डिस्क्रिप्सन लेख्न सक्छौँ न्युजको बारेमा, ओन्ली फर न्युज आर्टिकल्स। ओके, जस्तो मैले क्याटेगोरी क्रिएट गरेँ न्युज, जस्तै प्यारेन्ट क्याटेगोरीमा चाहिँ हाम्रो के पर्छ भन्दाखेरि, जस्तो न्युजभित्र पनि स्पोर्ट्स न्युज भन्ने हुन्छ, स्लगमा स्पोर्ट्स बनाएँ, अब यसको प्यारेन्ट चाहिँ न्युज हुन्छ। स्पोर्ट्स न्युजको स्पोर्ट्स न्युजभित्र पर्नेको मेन चाहिँ न्युज भयो, अनि त्यसको चाइल्ड क्याटेगोरी चाहिँ स्पोर्ट्स हो, त्यसरी हामी यसलाई क्याटेगोराइज गर्छौँ। स्पोर्ट्स चाहिँ न्युजको चाइल्ड क्याटेगोरी भयो, न्युज चाहिँ स्पोर्ट्सको प्यारेन्ट क्याटेगोरी भयो, त्यसरी हामी विभिन्न क्याटेगोरीहरूलाई एउटा हायरार्की बनाएर राख्न सक्छौँ। ल, र अब हामी ट्याग्समा जाँदैछौँ। ट्याग्स भनेको चाहिँ हाम्रो वेबसाइटलाई सर्च इन्जिनमा अलिक एसईओ फ्रेन्डली बनाउनको लागि, अप्टिमाइज गर्नको लागि हामी यसमा ट्याग्सहरू कुनै विभिन्न हाल्ने गर्छौँ। जस्तो हाम्रो पोस्टहरूमा डिफल्ट ट्यागहरू राख्न छ भने चाहिँ यहाँबाट हामी त्यस्तो ट्यागहरू डाइरेक्ट एड गरेर पोस्टमा हामी त्यसलाई डाइरेक्टली एड गर्न सक्छौँ। यो हामी अलिक पछि पोस्टहरू हामी एड गर्दै जाँदाखेरि म तपाईँलाई सिकाउनेछु। अब हामी आयौँ मिडियामा। मिडिया भनेको चाहिँ तपाईँको विभिन्न इमेजहरू भिडियोहरू चाहिँ सबै यहाँनिर मिडियाभित्र आउँछ। जस्तो म कुनै यहाँ एड गर्छु, मिडिया सेलेक्ट पास गरेर हाम्रो मैले कुनै यहाँ इमेजहरू एड गर्न सक्छु। जस्तो मैले यो इमेज सेलेक्ट गरेर ओपन गर्दाखेरि अब यो इमेज चाहिँ मेरो यहाँ बस्ने भयो, यसलाई म यहाँबाट डिलिट गर्न सक्छु। एडिटहरू सबै हाम्रो यहीँबाट हुन्छ, हामीले वर्डप्रेसमा एड गरेको सबै इमेज र भिडियोहरू चाहिँ यसमै बसेको हुन्छ। र अब हाम्रो थर्डमा छ पेजेस। पेजेस भनेको चाहिँ पोस्टभन्दा अलिक डिफ्रेन्ट हुन्छ। एड गर, जस्तो म तपाईँले एक्चुली एउटा पेज एड गरेर देखाउँछु। पोस्ट र पेजेसको एड गर्ने र यो एड गर्ने तरिका चाहिँ एउटै हुन्छ। जस्तो मैले यहाँ एउटा होम पेज बनाएँ, होम पेजमा हामी केही लेख्दैनौँ। पोस्ट र पेजमा मेन डिफ्रेन्ट भनेको चाहिँ पेजहरू चाहिँ चेन्ज भइरहँदैन, यो चाहिँ स्ट्याटिक हुन्छ। एउटा बनाएको पेज ले कुनै डेटा होल्ड गरेको छ भने चाहिँ त्यो चाहिँ स्ट्याटिक हुन्छ, त्यसमा धेरै चेन्जहरू आइराख्दैन। पोस्टहरू जस्तै पोस्ट भनेको चाहिँ नयाँ नयाँ हामी कुनै आर्टिकलहरू थप्ने आर्टिकलहरू थप लेख्दाखेरि जस्तो यो हाम्रो पेजेसहरू चाहिँ त्यसरी चेन्ज भइराख्दैन। होम भयो, जस्तो हाम्रो पेजेसको कुनै इक्जाम्पलहरूमा चाहिँ एउटा होम पेज भयो, एउटा एबाउट अस पेज भयो, पब्लिस गरेँ मैले एबाउट अस, अनि अझै एउटा मैले एड गर्नु पर्दाखेरि अर्को भयो हाम्रो कन्ट्याक्ट अस पेज। ओके, अब यस्तो पेज मैले भ्यू गर्नु छ भने चाहिँ यसमा गएर मैले यसरी भ्यू गर्न सक्छु। ओके, यो पेजेसहरूको बारेमा चाहिँ हामी अझै अर्को भिडियोमा म तपाईँलाई अझै यसमा डिटेलमा जानेछु। ओके, अब कमेन्ट्स। कमेन्ट्स भनेको चाहिँ हाम्रो वेबसाइटमा डाइरेक्ट अरू वर्डप्रेस युजरहरूले गर्ने कमेन्टहरू आउँछ डिफल्ट गरी। हाम्रो जस्तो फेसबुकहरूबाट कमेन्टहरू आएको चाहिँ यसमा आउने हुँदैन, त्यसको लागि चाहिँ अर्कै प्रोसेस हुन्छ, म त्यो अलिक तपाईँलाई पछि सिकाउँछु। यसमा चाहिँ हाम्रो वर्डप्रेसको अरू युजरहरूले चाहिँ हाम्रो साइटमा कुनै कमेन्ट गऱ्यो भने चाहिँ सबै यहाँनिर कमेन्ट आउँछ, हामीले एप्रुभ गऱ्यौँ भने त्यो कमेन्ट हाम्रो डाइरेक्ट साइटमा देखाउँछ। जस्तो यो अनएप्रुभ गऱ्यो भने चाहिँ यो कमेन्ट अब हाम्रो वेबसाइटमा देखाउँदैन। जस्तो मैले एप्रुभ गरेको कमेन्टहरू मात्र हाम्रो साइटमा सो हुन्छ, कुनमा कुन पोस्टमा चाहिँ उसले कमेन्ट गरेर छ भन्दाखेरि चाहिँ हामी यहाँ देख्न सक्छौँ। यसरी हेलो वर्ल्ड लेखेको डेमो पेजमा चाहिँ, डेमो पोस्टमा चाहिँ हाम्रो उसले कमेन्ट गरेको रहेछ। आजको लागि चाहिँ यति नै। अब नेक्स्ट भिडियोमा चाहिँ हामी अब जस्तो एपिरियन्स, प्लगइन्स, युजर्स, टुल्स र सेटिङ्समा हामी अरू यिनीहरूको
फङ्सनालिटीहरू अझै हेर्नेछौँ र अरू भिडियोमाहरूमा अझै म एपिरियन्सहरूको जस्तो थिमहरूको इनर डिटेल्सहरूमा जानेछु। र आजको लागि यति नै, धन्यवाद। टेक न्युज सबैभन्दा सुरुमा पाउनको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नको लागि रातो बटनमा थिच्नुहोला। त्यस्तै टेक न्युज आफ्नो इमेलमा नोटिफिकेसन पाउनको लागि बेल आइकन थिच्न नभुल्नुहोला। नेपाली सोल्युसन।